इतनी हैंडसम थी वहाँ मैंने किसी चीनों में मेले मानना जो कला जीता अहिले यो पनि कुरा सिनेमा मैले शिवलाई रिक्वेस्ट गरेको रोल मैले नै छानिएको हो त्यो रोल यो मलाई सुटेबल छ शिव यो सर तर त्यो मनी लाग्ला कि चाहिँ तँ नराख मलाई दे भनेको मान्दैमा हाले त्यो चाहिँ अरू कोही त्यो त एकदम राम्रो छ प्रश्न गर्नुभयो सही गरे हुन्छ सविताई हजुरले एउटा प्रश्न गर्न मन लाग्यो मलाई जस्तै भुवन दाई गौरी दिदी शिव दाई बाहेक अधिकांश यहाँ अरू अन्य कलाकार चाहिँ बस्नेत परिवारसँग ठोकिएका कलाकारहरू देखियो क्या मैले तीमध्येमा त्यति बस्नेत परिवार ठोकिएको कलाकार नजिक भएको कलाकार देखियो तीमध्येमा हाम्रो हुनहार कलाकार जानवी बस्नेत र जयकिशन चाहिँ किन अटेन यो चलचित्रमा चाहिँ पहिलो कुरो त बस्नेत परिवारसँग यति मात्र होइन फिल्म लाइन नै ठोकिएको छ होइन म डाँडेको बार पिपल कुरा गरेँ फिल्म लाइन ठोकेछ त्यसमै बस्नेत परिवार छ ठोकिएको मान्छेहरू मात्र मैले अभिनय गराएँ र यो कुरो जानवी भन्ने जानवीले जुन तरिकाले काम गरिरहेछ जुन तरिकाले रोलहरू गरिरहेछ त्यो टाइपको रोल नभएर पनि हो किनभने एक त नायकहरूमा जस्तो शरण थियो राजीव थियो अथवा पल यिनीहरू थियो त्यो तरिकामा एउटै फ्यामिली बनाएको छ त्यो फ्यामिलीमा उनीहरूको जानवीलाई त अब एउटा छोरी भनेर चिनिसकेको छ उसलाई त्यहाँ बुहारी बनाउँदा नमिल्ने पनि थियो र यो कुरो जयकिशन जयकिशन भनेको मलाई जहाँसम्म लाग्छ उसले केही कुरो सम्हालेको भए आज उसको लेभलमा धेरै कलाकारलाई पुग्न गाह्रो थियो होइन उसले केही चिजहरू सम्हालिदिएको भए मात्रै आज धेरैजना पुग्न थियो तर यसमा जुन रोल थियो त्यो रोल उसलाई सुहाउने थिएन किनभने उसले जुन तरिकाले काम गर्छ त्यो तरिकाभन्दा त्यो रोलहरू अलिकति केही कम हो कि उसको जुन एउटा इमेज छ त्यो इमेजमा यो क्यारेक्टर म्याच नहुने हो कि जसको एउटा फ्यामिलीमा जुन एउटा क्यारेक्टर बनाएको छु यो कारणले पनि भन्न चाहन्छु म चाहिँ त्यसको जवाब म दियो त हुन्छ ओके जुन छ नि सबै सबै धेरै पाउँछ मैले पनि धेरै पाउँछु म पनि कलाकार हुँ म पनि देशको नागरिक हुँ र मैले देखेको कुरा मैले भन्नु तपाईँ छैन मेरो आँखा जुन देखेको मैले गरेको मैले हेरेको जुन गर्दै आउनुभएको र गौरी मल्लजी त्यसै मैले इन्स्टिट्युट भनेको छु र हामीलाई पनि सिकाउनु भएको एकछिन म यसको सानो कुरो बोल्न मन लाग्यो मलाई के लाग्छ नि अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ जम्मा भएपछि केही एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसो पनि झर्छ त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ त्यो संस्थाले एकछिन म भन्छु स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ रायसमालले माला लगाइदिनुहुन्छ महानायक महानायक हुनुहुन्छ उहाँहरूलाई पैसा दिनु पर्दैन फ्रीमा आइहाल्यो स्टेजमा तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो कार्यक्रम चट यसरी भए जस्तो लाग्छ मलाई चाहिँ होइन को भन्दाखेरि त्यो तपाईँहरूको कुरा हो मेरो चाहिँ को भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल त्यति अब हामी डाँडाको बर पिपलतिरै यो क्वेसन मलाई पनि समीपजीले सोध्नु भयो भएर यसको एन्सर दिन जरुरी नै छ यसमा कुनै शिवजीले भने जस्तै या हामीले उनीहरूले कि शिव भर्खर शिवजीले भन्यो कि हरेक मान्छेको मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने उसलाई लागेको सम्मान दिने हरेक संस्थालाई हरेक संस्थालाई हरेक उसलाई कुनै पनि ग्रुपलाई यो मान्छेलाई म भन्छु यो मान्छेलाई म यसो भन्छु यो सबैले सबलाई भन्ने अधिकार छ दिने अधिकार छ दिनेलाई दिने अधिकार छ लिनेलाई लिने अधिकार छ हामीले कसैले कसैले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन
जो जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी नै रहनुहोस्, जो जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सुन्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसै के त महानायिका हुनु पर्दैन भने तपाईँ कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ कसैको छ? सो हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो, शिवजीलाई लाग्यो, मलाई लाग्यो कि उहाँ कुनै पनि एङ्गलबाट अभिनेकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैले कसैलाई महानायक, कसैले कसैलाई महानायिका, कसैले कसैलाई सुपर स्टार, कसैले कसैलाई यो स्टार, सब जग्गा जे जे त्यही दिनेले दिइरहन्छ, लिनेले लिइरहन्छ। नि त सर, अब हामी म तपाईँमा नै आउँछु, अब हामी डाँडा बरबिगलतिर लागौँ र यो आज हाम्रो प्रेस मिट भइरहेछ, तपाईँको कुरा सुन्न बाँकी नै छ र यो प्रेस मिटलाई सघाउनु हुने किन हामीले दिउँसो 2 बजे प्रेस मिट राख्यौँ, हामीले बिहान पनि राख्न सक्थ्यौँ, राति पनि राख्न सक्थ्यौँ, त्यो नराखेको कारण चाहिँ हाम्रो कुमार आचार्यले गर्दाखेरि हो। उसलाई बनेपाबाट दिउँसो आइपुग्दा 1 बज्दैछ, फर्किँदा 3 बज्दैछ, त्यही भएर हामीले 1 र 3 को बिचमा राखेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद कुमारजीले जुन एउटा संलग्न गरिदिनु भएको छ र हामी अब अन्तिम अन्तिममा पुग्नुलाई छ, किनभने कुमार आचार्यलाई घर जान हतार भइसकेको छ, किनभने बनेपा पुग्छ गएर ब्रस गरेर फर्किँदा भोलि बिहान उज्यालो भइहाल्छ। तपाईँको कुरा के छ उहाँको? एक्चुअली भएको के पनि थिएन, एक्चुअली भएको त्यही थियो कि जुन हामी सबै कलाकारहरूले हल खोल्यौँ कसरी भइरहेको हामी खोलिदियो त्यो टाइममा र फिल्म चलायौँ हामीले र दर्शकहरू हामी सबै नेपाली जनताहरूको कुछ रुस भएको टाइममा र इन्टरटेनमेन्ट जुन हामीले ल्यायौँ र आउनुभयो पनि फेरि बिचमा बढ्यो, फेरि घट्यो, फेरि डाँडा फुटबल चल्दैछ। त्यहाँनिर के छ ल उहाँको कुरा सुनिहालौँ अनि त्यसपछि गौरी दिदीले यस विषयमा एउटा सविता त नाइदिनु न आज नेपालको दुईजना लेजेन्ड शिवदाय र भुवन दाले तपाईँले दिनुभएको छ, तपाईँमा त्यसो धारणा के लिनुहुन्छ कि नै मान्छु फेरि किनभने पहिलो पटक नेपाली फिल्मको लेजेन्ड आर्टिस्टहरूले जाना था जापान पहुँच गए चीन जस्तो भएको छ आजको यो प्रेस मिट। खास हाम्रो विषयवस्तु चाहिँ डाँडाको बरपिपल हो, तर यहाँ म कसरी यो टपिकमा आएँ, हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु, त्यो आधारमा पनि उहाँहरूको एउटा निर्णय होला कि यसो पनि गर्न सकिन्छ भन्ने, त्यो सबैले सोच्न सक्छ, त्यसमा दुई मत छैन। जहाँसम्म मैले यो पद लिने नलिने यो गर्ने त्यो गर्ने यसमा केवल एउटै कुरा भन्न चाहन्छु, कुनै पनि उपाधि जुन पनि चाहे जसले लियोस् महानायक महानायिका सर्वश्रेष्ठ विशिष्ट धुरन्धर जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ हुनु हुँदैन, जसले पाए पनि धान्न सकिने पनि हुनु पऱ्यो होइन, डिजर्भ हुने हुनु पऱ्यो। कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पऱ्यो, कसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भने हो कि? हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन, एउटा सानो प्लेटफर्मबाट
हिँड्दै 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 यहाँ आएको हो हामी हो। खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरू कुनै औचित्य नै छैन, कुनै औचित्य छैन। जस्तो कि म आए दिन देखिराखेका हुन्छु विभिन्न किसिमका उपाधिले सिँगारी राखिएका हुन्छन् मान्छेहरूलाई। मानौँ हामी कुनै एउटा तस्विरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ, मलाई उपाधि चाहिँदैन, काम दिनुहोस्, हामी श्रमजीवीहरू हौँ, हामीलाई श्रम गर्ने मौका दिनुहोस्, हामीले के गर्यौँ के गरेनौँ त्यो भोलिको जेनेरेसनले गर्ने कुरा हो। तर यी सब कुराहरू भन्दा भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त इतिहास बन्छ। हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ र थिएन, हामीले कोर्स बुकमा पढ्यौँ त्यही नै सत्य मान्यौँ। गगन सिंहलाई कसले मार्यो, जङ्गबहादुर कसरी आयो, महारानी राजेन्द्र लक्ष्मीले के गर्यो, हामी त्यो कालमा त थिएन, तर हामीले जे पढ्यौँ सत्य त्यही नै रहेछ भनेर पढ्यौँ र भोलिको जेनेरेसनलाई त्यही नै सत्य हो भनेर भन्छ। हिजो दरबारको हत्याकाण्ड हो, निबन्धले आफ्नो वंशनाश गर्यो भन्यो, फलानाले यस्तो गर्यो भन्यो, हरेक मान्छेको विभिन्न किसिमका परिचर्चा चर्चाहरू हामी सुन्न आउँछौँ। सत्य के हो कसलाई थाहा छ? जसलाई थाहा छ उहाँहरूले बोल्नु भएको छ कि छैन त्यो पनि कसलाई थाहा छ, तर हामी त्यही नै सत्य मान्छौँ जे हामी पढ्छौँ। यदि दिपेन्द्रले मारेको रहेछ अथवा मैले कुनै मेरो दिपेन्द्रप्रति मेरो एउटा सफ्ट कर्नर होला, मैले मानिनँ होला, तपाईँले नि मान्नुहुन्न होला, उहाँले नि मान्नुहुन्न होला, तर भोलिको जेनेरेसन आजभन्दा 20-25-50 वर्षपछिको जेनेरेसनले त्यही नै सत्य मान्छ। त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई चारजना मान्छेलाई खुसी बनाउन दिनु के फाइदा छ, किनभने तपाईँहरूको गल्ती भोलि गरी इतिहास बन्छ, त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगारिदिन्छ। सत्य त्यही नै हुन्छ, जे तपाईँहरू आज लेख्नुहुन्छ आज बोल्नुहुन्छ त्यो सत्यलाई नबिगार्नुहोस्। होइन मैले यो भने होइन, मलाई म त यो चिजदेखि पर भएको छु, मलाई त यस्तो चिज यो तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ, मलाई म त काम गर्ने मान्छे, हामी त श्रम गर्ने मान्छे, काम गर्ने मौका दिनुहोस्, हामी कामले प्रुभ गर्छौँ के हो भनेर के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलाग कि मैले म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन, आज एउटा केही एउटा मैले के पाएको छु सरकारको तर्फबाट है, मैले कहिले पनि आजसम्म म रिकग्नाइज भएको मान्छे पनि होइन नेपाल सरकारको तर्फबाट, है हिजो पनि थिइनँ, राजाको बेलामा पनि थिएन, मैले कुनै गोर्खा दक्षिण बाहु पाएको मान्छे पनि होइन, तर के मैले काम गरेको थिइनँ र म त्यो लाइफको थिइनँ र थियो होला नि, म आफैले पनि प्रश्न गर्छु। तर त्यो पद सबैभन्दा ठुलो होइन, पद के हो त जुन तपाईँहरूले दिने हामीलाई स्नेह हो माया हो होइन, हामीलाई स्वीकार्ने एउटा तपाईँहरूको स्वभाव हो, त्यो सबभन्दा ठुलो पद हो, त्यो पदभन्दा बाहिर कुनै पद हुँदै हुँदैन। धन्यवाद। अब हामी डाँडाको बर पिपलको यो कार्यक्रम र यो जुन हामीले गीत हेर्नुभयो यसको लागि अझ विशेष गरी म धन्यवाद दिन चाहन्छु। जुन हामीले रिसोर्टमा सुटिङ गऱ्यौँ यो चितलाङको भिलेज चितलाङ रिसोर्टमा थियो, जसको देवेन्द्र हाम्रो नेपालजी पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद, उहाँको रिसोर्टमा गएर हामीले काम गऱ्यौँ, देवेन्द्रजीलाई धन्यवाद, र उहाँले 25 दिनको बसाइ हामीलाई अत्यन्त राम्रो महत्त्वपूर्ण बसाइ बनाइदिनु त्यसको धन्यवाद भन्दै डाँडाको बर पिपल असोज 26 हामी तयारी गर्दैछौँ। यसको लागि फेरि पनि सम्पूर्ण मिडियाकर्मी पाहुनाहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही दिनु।